ओ श्री परमात्मने नमः। ध्येयं सदा परिभव ज्ञमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम् भृत्यार्तिहं प्रणतपा लभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मज पुरतो मारुतिर्यस्य तं वन्दे रघुनन्दनम्। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सच्चिदानंद का खातिर विश्वोत्पत्ति का कारण त्रितापनाशने गरने श्री कृष्ण लय नमो नमः। कस्तूरोपचकस्तासो योमजान्दिन जस्तासो परमेश्वर तेस्तैलाय नमो नमः। परम मंगलमय परात्पर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तड़ित विनिंदित पीतांबरधारी भगवान श्री कृष्ण को प्रत्यक्ष श्रीमूर्ति यो भागवत भक्तजन भागवतलाई श्रवण गर्दै आज हामी तृतीय दिवसीय प्रातःकालीन सत्रमा उपस्थित भइसकेका छौं। हल्दीबारी 2 पाराखोपीमा भगवती माता श्री नवदुर्गाको श्री चरणमा बसेको आज तेस्रो दिन। उनी माताको मन्दिरलाई भव्य र सभ्य रूप मिलै बनाऊ, सुन्दरताले परिपूर्ण बनाऊ, सजी सजावट गराऊ र केही बचेछ अर्थ भने यही बाटोमा कुद्नको लागि हामी सबै बिरामी हुन्छौं। त्यो बिरामीबाट केही छिटो उपचार भयो भने ज्यान जोगाउन सकिन्छ कि भन्ने उद्देश्यले एउटा एम्बुलेन्स किन्ने लक्ष्य राखेर जुन आयोजना गर्नुभएको छ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ। यो यज्ञमा कतैबाट पनि विघ्न बाधा नपरोस् भनेर वर्ण भएर बस्नुहुने गणपति गुरु, व्यासमा आसीन व्यासाचार्य गुरुदेव, साधु सन्त ब्राह्मण विद्वान विदुषी गुरु महाराजजीहरू, त्यस्तै गरी आफ्नो आफ्नो कार्यलाई लिएर यज्ञमा वर्ण भएर बस्नुहुने सम्पूर्ण गुरुवर्गज्यूहरू, मीठा मीठा भजनहरूद्वारा हजुर हामी सबैको मनलाई मुग्ध बनाउनु हुने कृष्णकाली नक्कले भक्ति भजन समूहका सर्जक कृष्ण भण्डारीज्यूको सम्पूर्ण टोली, त्यस्तै गरी यो हाम्रो आवाजलाई हजुरको घर दैलो चोटाकोटासम्म पुर्याउन सहयोग गर्नुहुने प्राविधिक मित्र, आयोजककर्ता परिवार, ममतामयी भक्तिमती आमा दिदीबहिनीहरू, ज्ञान वैराग्य स्वरूप पिता दाजुभाइ, शिक्षक शिक्षिका विद्यार्थीवर्ग, विभिन्न संघ संस्थाबाट पाल्नुहुने पदाधिकारीज्यूहरू, समाजसेवी बुद्धिजीवी धर्मप्रेमी धर्मानुरागी लगायत यो आवाजलाई श्रवण गर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई तृतीय दिवसीय प्रातःकालीन सत्रमा व्यासपीठको तर्फबाट हार्दिक सुस्वागतम गर्न चाहन्छु। भागवत भगवानको
सुतजी महाराज भन्नुहुन्छ सौनकलाई, हे सौनक, हिजोको कथा प्रसङ्ग थियो। महाराज परीक्षितले आफ्नो राजगद्दीलाई त्यागेर वृद्ध गङ्गाको तटमा पुग्नु। आमाहरूको सल्लाह रहेछ क्यारे अलिकति हो होइन। 9 देखि 12 भन्थे, 11 देखि राखेछन्, घर जानु पो पर्छ कि क्या भन्ने हुन्छ क्या। सल्लाह छ भने भन्नु होला, 3 बजेपछि गरौँ है त। अहिले चाहिँ कथा सुनौँ, भजनमा नाचौँ, दान पुण्य गरौँ, काम लाग्छ। सल्लाह गरौँ भने काम लाग्दैन। पुण्य मिल्छ त मिल्दैन, अनि किन गर्ने सल्लाह? सल्लाह त अहिले गर्ने समितिले र हामीले मात्रै हो। गोविन्द भगवानको। जब राजगद्दीलाई त्याग्नुभयो, गङ्गाको तटमा जानु, सन्त महापुरुषहरूले भन्न थाल्नु भएछ, अरे राजाले त घर छोडे अरे, अनि हामी चाहिँ झुप्रोमा समातेर बस्ने। महाराजले घर छोड्न सक्छन् भने हामी घर छोड्न सक्दैनौँ, ल हिँड जाउँ भनेर सबैजना पुगे। त्यहाँनिर सबै सन्त महापुरुषहरू पुग्नुभयो। अत्रिर वसिष्ठश्च वन शरद्वा नरिष्ठ नेमिर भृगुराङ्गिराश्च। अत्रि वसिष्ठ च्यवन शरद्वा नरिष्ठ नेमि भृगुर अंगिरा पराशर गाधी उतथ्य इन्द्र प्रबन्ध जति पनि ऋषिहरू हुनुहुन्थ्यो नि त। मेधातिथिर देवल देवराज, अरु सन्त महापुरुषहरू, अनि आज राजर्षिहरू, देवगणहरू सबैजना पुगेछन् त्यहाँ। कहाँ? जहाँ भागवत अब लाग्ने। राजा भए ठाउँमा राजाले घर छोडे अरे, हामी पनि जाउँ भनेर सबैजना निस्किनु भयो। त्यति मात्रै होइन, त्यहाँ त वेद पुराणहरू सबै आएर बसे। यहाँको जस्तो हो र? देवी देवता सबैजना हामी पुग्छौँ अरे, मान्छे पुग्दैन अरे के ठाउँमा छ। देवी देवतालाई बोलाएर राखेको छ, सबै भगवानहरू यहीँ हुनुहुन्छ। मान्छेको कामले व्यस्तता कहिल्यै छोड्दैन, हामी पुग्दैनौँ होइन। अनि त्यति गरिसकेपछि त्यही बिचमा महाराज परीक्षितले प्रश्न गर्नुभयो सबै सन्तहरूलाई, प्रभु थोरै समयमा मर्ने मान्छेले के गर्नुपर्छ? कसैले भने जप गर, कसैले भने तप गर, कसैले भने ध्यान गर, पूजा पाठ गर, सबै कुरा सुने, तर मनलाई शान्ति मिलेन। प्रश्न गरेपछि प्रश्नकर्तालाई जब शान्ति मिल्छ तब मात्रै त्यो उत्तर सही हुन्छ। किनकि यो त स्कुलमा पढाउने किताब होइन नि। स्कुलमा जुन किताबमा जे लेखेको छ त्यो त पढाउनै पर्छ कि, त्यसलाई परिवर्तन गर्छु भनेर हुँदैन। यहाँ मात्रै हो, जब आत्मालाई सन्तुष्टि मिल्छ नि तब कल्याण हुन्छ। अन्तरात्माबाट परमात्मासँग जोडिन्छ। स्कुलमा जोडिँदैन, स्कुलमा जे छ त्यही घोकाउनु पर्छ। अब किताबमा पाठ्य पुस्तकमा गबाट गमला होइन, गबाट गधा हो भनेर लेखिएर आयो भने सरकारले त्यही गधा पढाउनु पर्छ पर्दैन? त्यहाँ गधा नै भन्नु पर्यो, किनकि यो स्कुलको किताब होइन। यो त आत्मा र अन्तरात्मासँग परमात्मासँग भेट गराउने एउटा माध्यम हो, त्यो बाटो हो। यो त्यो बाटोमा पुर्याउने। राजालाई चित्त बुझेन, अब के गर्ने सोचिरहेका थिए। एउटा व्यासासन बनाएछन्, अनि जसले मेरो प्रश्नको सही उत्तर दिन्छ त्यो आएर बस्छ भनेर छोडिदिए। त्यही समयमा तत्राभवद भगवान् व्यासपुत्रो यदृच्छयागमटमानो नपेक्षा। भगवान व्यासका पुत्र तत्रात भगवानको उपाधि दियो। कस्तो अवस्था? तुम 12 वर्षम 2-8 यानी कि 16 वर्षको उमेर, लङ्गौटी लगाउनु भएको छ। 16 वर्षको उमेरमा सम्पूर्ण सुन्दर, सम्पूर्ण शरीर नै यति मनोहर थियो कि हेर्ने मान्छे आश्चर्यचकित हुन्छ त्यो दृश्यलाई देखेर। भगवान पुग्नुभयो, प्रकट हुनुभयो। त्यहाँ लाग्थ्यो साँच्चै नै श्याम सुन्दर भगवान श्री कृष्ण नै आउँदै हुनुहुन्छ त्यो स्वरूपलाई देखेर। तर कतिजना सुखदेवलाई ढुङ्गा हान्दै थिए, स्त्रीहरू, बच्चाहरू। तर उहाँको काम के थियो? भागवतलाई
बिस्तारो बिस्तारो पढ्दै पढ्दै अगाडि बढ्नुभयो। स्वयं व्यास पनि त्यहाँ हुनुहुन्थ्यो, व्यास पनि त्यहाँ बस्नु भएको थियो। सबैजनालाई देख्नुभयो, व्यासासन बनाएको रहेछ, गएर बसिदिनु भयो। राजाले यसरी अरे 16 वर्षको उमेर यस्ता सन्त महापुरुषको आज आगमन भयो भने प्रभु मेरो जीवन धन्य भयो, आज मेरो जीवन कृतार्थ भयो प्रभु, तपाईको दर्शन पाएर। तपाईं जस्तो महान तपस्वी सन्तको दर्शन पाउनु नै मेरो जीवनको लागि सौभाग्य हो। त्यतिकै दर्शन भेटिँदैन अरे के सच्चा साधुको, किनकि सच्चा साधु सन्त महापुरुषको दर्शन गर्नको लागि त आफ्नो पनि भाग्य सही हुनु पर्यो अनि परमात्माको कृपा पनि हुनुपर्छ, नभए पाइँदैन। व्यक्तिगत कामको लागि सन्तको दर्शन नगर्नु अरे विद्वानहरू भन्नुहुन्छ। आफ्नो स्वार्थको लागि, आफूलाई चाहिने स्वार्थको लागि सन्त महापुरुषको दर्शन नगर्नु। यदि दर्शन गर्नु नै छ भने यो जीवको कल्याण कसरी हुन्छ, यो आत्माले परमात्मासँग कसरी जोड्न सक्छ नाता, त्यो बारेमा सोध्नु। सन्त गुरुको क्षण भनेको व्यर्थको जीवनमा कुरा गरेर नकटाउनु, अन्तरात्मासँग जोड्ने जुन माध्यम हुन्छ त्यो माध्यमको खोजी गर्नु। राजाले भने प्रभु तपाईसँग एउटा प्रश्न गर्छु। अब तपाईँ आएर बस्नुभयो, तपाईँको थकान दूर भयो, पाद्य अर्घ्यले पूजा गरे अनि पूजा गरिसकेपछि सोधे भगवान अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य हयात् कार्यं म्रियमाणस्य सर्वथा। योगी हरिका पनि योगी, परम योगी, परम गुरु भगवान। सर्वसाधारण व्यक्ति यानी कि मरणासन्न व्यक्तिले के गर्नुपर्छ भन्नुको तात्पर्य मर्न आँटेको व्यक्तिले अब के गर्ने? यत्श्रोतव्यमथो जाप्यम यत्कर्तव्यम नृभिः प्रभो स्मर्तव्यम भजनीयम वा ब्रूहि यद् वा विपर्ययम्। मर्न लागेका मान्छेले के गर्नुपर्छ, कुन चिजको जप गर्नुपर्छ, कुन चिजलाई स्मरण गर्नुपर्छ, भजन कसको गर्नुपर्छ बताइदिनुहोस् प्रभु, किनकि तपाईको दर्शन ठुलो भाग्यले मात्रै पाइन्छ। फेरि तपाईँ कतै जानुभयो भने न लक्ष्यते यवस्थानमपि गोदो हनम क्वचित, एउटा गाई दुहुने बेलासम्म मात्रै बस्नुहुन्छ अरे, अब त्योभन्दा धेरै बस्नुहुन्न। त्यसैले गर्दाखेरि मलाई बताइदिनुहोस् भन्नुभयो, राजा चुपा लागेर बस्नु। र यही साथसाथै प्रथम स्कन्धको दिव्य कथालाई पनि सुतजी महाराजले विश्राम गर्नुहुन्छ। अब द्वितीय स्कन्धमा हामी प्रवेश गर्दैछौँ। सुखदेव स्वामीले भन्नुहुन्छ, अब राजाका प्रश्न सुखदेव स्वामीको उत्तर। राजाले प्रश्न गरेका थिए कि थोरै समयमा मर्ने मान्छेले के गर्नुपर्छ, मर्न लागेको व्यक्तिले के गर्नुपर्छ? सुखदेव स्वामी भन्नुहुन्छ, राजन सुन। वरीयानि शते प्रश्न कृतो लोकाहितं नृप आत्मवित् सम्मता पुंसां श्रोतव्यादिषु या पर। राजन तिमीले साह्रै राम्रो प्रश्न गर्यौ, किनकि यो त सबैको हितको लागि भयो नि। त्यसैले सुन है, अब म तिमीलाई बताउँछु। आत्मज्ञानी जो व्यक्ति हुन्छन् नि, ती आत्मज्ञानी व्यक्तिले यस्तो प्रश्नको बडो आदर गर्छन् अरे, किनकि यहाँ त एकजनाको हित होइन नि त, लोकहितको लागि कुरा हुँदैछ। मर्न लागेका हामी पनि छौँ नि, कहिले मरिन्छ टुङ्गो छ थाहा छ त? हाम्रो जीवनको ग्यारेन्टी थाहा छैन, ग्यारेन्टी छैन हामीलाई। अनि हामी बजारमा एउटा केही सामान किन्न जानु पर्यो भने ग्यारेन्टी खोज्छौँ, एउटा बल्ब किन्नु पर्यो भने हामीलाई ग्यारेन्टी चाहिन्छ। यही ज्यान हस्पिटलमा जन्मिन्छ, डाक्टरले ग्यारेन्टी दिन सक्दैन, किनकि यो ज्यानको कुनै ग्यारेन्टी छैन। हामीलाई चाहिँ ग्यारेन्टीवाला सामान नै चाहिन्छ। आफ्नै ग्यारेन्टी थाहा छैन, सामानको ग्यारेन्टी खोजेर बस्छौँ। कतिखेर जाने आफैलाई टुङ्गो छैन।
त्यसैले गर्दा तिमीले यति राम्रो प्रश्न गर्यौ नि राजन, लोकहितको लागि साह्रै नै उत्तम छ। अब यसमा पनि सुन है, मान्छेको उमेर, मनुष्यको उमेर कति वर्षको हुन्छ हाम्रो उमेर? थाहा छ? छैन। यसो निर्णय अनुसार 100 वर्ष अरे कि। अब 100 वर्ष बाँचिँदैन, झुक्किएर 60 सम्म पुगेछ भने पनि भाग्य सम्झिनु पर्छ। अब त अगाडि बुवा आमाहरू जति बाँच्नु पनि हामी त्यति पुग्दैनौँ। हामीलाई खानपानले रहन सहनले उमेर आदि कटाइदिइसकेको छ। 100 वर्षको उमेरमा अब आदि त के हुन्छ? निद्रया ह्रियते नक्तम, सुतेर गयो होइन त? 50 वर्ष सुतेर गएको होइन, सक्यो, रह्यो 50 वर्ष। व्यवहारेण च वा वयः, घरको व्यवहारले जान्छ आदि उमेर त। 25 वर्ष गयो अनि रह्यो 25 वर्ष, अनि ए दिन रात यताउति कुटो, परिवारलाई पालन पोषण गरो, हेरविचार गर्दा गर्दै जान्छ, सकिन उमेर। अनि भगवानको भजन कहिले गर्ने, भगवानको कीर्तन कहिले गर्ने, पूजापाठ कहिले गर्ने? त्यसले गर्दाखेरि राजन सम्पूर्ण कुरालाई त्यागेर यो मनले चाहिँ नि भगवानको भक्ति नै गर्नु, भगवानको पूजन नै गर्नु, कीर्तन। बाहिरी रूपमा तिमी जस्तो छौ जे छौ काम गर, किनकि यो समाजले कसैले पनि भन्दैन मलाई तिम्रो मन सापट्टि देऊ न भनेर, माग्छ कसैले मन। अनि हामी भन्छौँ फलानुले मेरो मन साह्रै दुखाएको छ भन्छ। ए हजुर, दुख्ने गरी त्यसलाई मन किन दिनु? उसले त मन माग्दैन नि। अच्छा, कसैले मन माग्छ कोहीसँग? माग्दैन, धन माग्छ। संसारमा धन चाहियो, मन चाहिने भनेको त ईश्वरलाई, परमात्मालाई हो। त्यही भएर एउटा कुरो चाहिँ के बुझ्नु भने नि, संसारमा व्यक्तिलाई मन नदिनु, व्यवहारबाट सन्तुष्ट बनाइदिनु, चाहिने कुराहरूबाट सन्तुष्ट बनाइदिनु। यो मन दिने काम चाहिँ परमात्मालाई मात्रै गर्नु। एउटा भनाइ पनि छ नि, आफ्ना मान्छेलाई धन नदिनु, अर्काका मान्छेलाई मन नदिनु अरे। आफ्ना मान्छेलाई धन दियो भने नमाग्न गएर हुन्छ, न टाइममा दिन्छन् होइन। नमाग्ने गरी दिँदा त राम्रो भइगयो नि, गोविन्द भगवानको। नमाग्ने गरी दिँदा त झन् सुन्दर भइगयो। सापट्टि भनेर दियो भने माग्न पनि अप्ठ्यारो आफूलाई, उसले पनि दिँदैन, बोलचाले भन्दा हुन्छ, सम्बन्ध पनि बिग्रिन सक्छ। त्यसैले गर्दा आफ्नालाई धन भरसक नदिनु है। अब भगवान आज भन्नुहुन्छ सुखदेव स्वामी राजन, मान्छे भएर जन्म लिएको त्यतिखेर मात्रै सार्थक हुन्छ अरे हाम्रो। कतिखेर? अन्त्ये नारायण स्मृति, अन्तिम समयमा जब यो मनले नारायणको भजन गर्छ, भगवानको भजन गर्छ। जन्म लाभ पर पुंसाम अन्त्ये नारायण स्मृति। राजन, जन्म लिनु मात्रै मानव होइन, हामी मानवका कर्तव्य छन्, मनुष्यले गर्नुपर्ने कुराहरू छन्, व्यवहारमा लगाउनु पर्ने व्यवहारिक कुराहरू छन्, समाजमा बस्दाखेरि सामाजिक कुराहरू छन्, साधु सन्त भएर बस्यो भने साधु सन्तका कुराहरू छन्, धेरै कुराहरू छन् मनुष्य जीवनमा। अब तिमीलाई कस्तो लाग्छ? तिमीले मानव जीवन प्राप्त गर्यौ, अब यो मानव जीवनलाई छोड्दैछौ, थोरै समयमा यो जीवनलाई त्याग्दैछौ। अब एउटै काम गर, भगवानको कथा सुन तिमी। परीक्षित जो निर्गुण रूपमा स्थित छ, विधि निषेधको मर्यादालाई पार गरेको छ, जसले ठुला ठुला ऋषिमुनिहरू पनि भगवानको अनन्त कल्याणमय गुणगानको वर्णनमा रमाइरहेका हुन्छन्। त्यस्तै भगवानको वर्णन द्वापरको अन्तमा यही भगवत रूप अथवा वेद तुल्य श्रीमद् भागवत नामको महापुराण
आफ्नै पिता श्रीकृष्ण द्वैपायनबाट मैले अध्ययन गरेको थिएँ। मेरो निर्गुण स्वरूप परमात्मा नै पूर्ण दृष्टि हृदयवाला हुनुहुन्छ र त्यही भागवत म तिमीलाई सुनाउँछु। यही भागवत सुनेर जीवन धन्य हुन्छ। जुन कुरा मैले मेरो पिताबाट सुनेको छु त्यही कुरा म तिमीलाई सुनाउँछु। शौनकले प्रश्न गर्नुभयो, प्रभु सुखदेव स्वामीले आफ्नो पिताको मुखारवृन्दबाट भागवत कसरी सुन्नुभयो त्यो बताइदिनुहोस् भन्दा एक दिनको कुरा हो। नारदले आफ्नो चरित्र व्यासलाई सुनाएर गइसकेपछि नारद जानु भएछ कहाँ भन्दाखेरि कैलाश पर्वतमा। हेर्नुहोस् है, कैलाश पर्वतमा पुग्नु भयो। कैलाशमा गएर यसो विचार गर्नुभयो चारैतिर। कुरा लगाउने मान्छेले कुरा गर्नुभन्दा पहिले वरिपरि हेर्छ अरे कोही छन् कि छैनन् सुन्ने। नारदले पनि त्यस्तै गर्नुभयो, हेर्नुभयो चारैतिर यसो कोही छन् कि। भगवान भोले बाबालाई हेरेको ध्यानमा मग्न हुनुहुन्थ्यो। अनि गएर माता पार्वतीलाई सोध्नुभयो, माता संसार त सबै बिग्रिएछ नि। पार्वतीले भन्नुभयो, नारद के भएर बिग्रियो? संसार त सबै राम्रै चलिरहेको छ भन्दा होइन होइन माते होइन, छैन। संसारमा मान्छे झुटो बोल्न थालेछन्। त्यति मात्रै होइन माता, देवलोकमा पनि पो झुटो बोल्दा रहेछन्। पार्वतीले भन्नुभयो, है नारद के भन्दैछौ तिमी? यो शिवलोक हो, शिवलोकमा कोही झुटो बोल्दैन। भगवान भोलेनाथका हामी प्रिय भक्त हौ, उहाँका सन्तान हौ, हामी कहिल्यै झुटो बोल्दैनौँ। नारदले भने स्वयं भोलेनाथले बोल्नु भयो भने भोलेनाथले झुटो बोल्नुहुन्छ। तिमीले के सुन्दैछौ अनि के भन्दैछौ तिमीलाई थाहा छ? भन्दा मलाई राम्ररी थाहा छ माता, मैले त्यही भएर त भन्दैछु। भोलेनाथले आज तपाईँसँग पनि कुरा लुकाउनु भएको छैन? पक्का छैन भन्दा छैन। मैले प्रमाण गरिदिएँ भने ल भन न त के कुरा लुकाउनु भयो भोलेनाथले? नारदले भने, माता एउटा कुरो सोधौँ। सोध। जुन भगवान भोलेनाथले लगाउनु भएको मुण्डको माला छ नि, त्यो माला कसको तपाईँलाई थाहा छ? पार्वतीले भनिन्, ल त्यो त थाहा छैन। अनि स्वयं आफ्नो श्रीमानले लगाएको माला, त्यो मुण्डको माला थियो भने अर्थ भए पनि त है भन्नु। रत्न हिरा मोतीको भए त थाहा हुन्थ्यो, यो हिराको यो मोतीको। अब मुण्डको माला थाहा छैन तपाईँलाई भन्दा छैन। अनि स्वयं भगवान भोलेनाथले त माता पार्वतीलाई कुरा सुनाउनु हुँदो रहेनछ भने मान्छेले त कहाँ सुनाउँछन् त? झन् लागे म नारायण नारायण गर्दै चल्दिनँ। अब नारद हिँडेपछि आमालाई रिस उठ्यो, पार्वतीलाई रिस उठ्यो। आमाहरू रिसाउनु भयो भने झन् गाह्रो हुन्छ। स्त्री हट एउटा सुरु हुन्छ है। रिस उठ्दैन अरे, हतपत आमा दिदी बहिनीले रिसलाई कन्ट्रोल गर्न खोज्नुहुन्छ। कन्ट्रोल गर्दा गर्दै पनि माथि जब रिस उठ्छ नि, कि त भात पाक्दैन कि त सब्जीमा नुन चर्को हुन्छ। गोविन्द भगवानको। अब मातालाई रिस उठ्यो। अब त्यतिखेर रिसाउने पनि भिन्दै प्रक्रिया थियो। कहाँ जहाँ भेट्यो त्यही रिसाउन पाइन्थ्यो। जस्तो अवस्था छ त्यस्तै अवस्थामा रिसाउन पाइँदैन थियो नि त। रिसाउने कोठो हुन्थ्यो भिन्दै। कहाँ रिस उठेको छ त्यो रिसलाई त्यहीँनिर राखेर अनि घरमा आएर त्यो रिसाउने कोठो भन्छ, जसलाई कोप भवन भनिन्छ। त्यो कोठाभित्र पसेर अनि रिसाउनु पर्थ्यो। कहाँ मान्छेको अगाडि त्यत्तिकै रिसाउन पाइन्थ्यो त? अब माता पार्वती पस्नुभयो कोप भवनमा। भित्र छिर्नुभयो भगवान भोलेनाथ। ध्यानबाट उठ्नुभयो। अरू दिन त सधैँभरि हातमा कमण्डलो आरतीको थाली लिएर आउँथे माता पार्वती। अब आज त हुनुहुन्न। कहाँ गई छिन् आज पार्वती? घरमा छैनन् कि क्या हो भन्दै खोज्दै खोज्दै आउनुभयो। देख्नु यसो हेर्नु भएको त कोप भवनभित्र छिरिराखेकी छ। लौ के भएछ यिनलाई? सोध्नु भयो पार्वती के भयो? बोल्दिन। घुर्की फेरि साह्रै ठुलो हुन्छ नि त होइन? भन न के भयो तिमीलाई? बोल्दिन। फेरि सोध्नु भयो, होइन तिमी बोल्दिन, मैले के बिगारेँ तिम्रो?
माता पार्वती भन्नुहुन्छ, भोलेनाथ तपाईले मसँग झुटो बोल्नु, तपाईले मसँग कुरा लुकाउनु। ए मैले कुरा लुकाए तिमीसँग भन्दा हो? के कुरा लुकाइलु भने न। भोलेनाथ आजसम्म तपाईले मलाई भन्नुभएको थिएन हजुरले लगाउनु भएको यो मुण्डको माला कसको? भोलेनाथले भन्नुभयो, पार्वती आजसम्म तिमीले मलाई सोधेकी पनि त थिएनौ, नसोधिकन म वर्णन गर्दै जानु र? कसैको आदत हुन्छ, कसैको बानी हुन्छ हैन? कसैको बानी कस्तो हुन्छ भने अब कपडा लगाएको देख्छौ नि, ब्याग बोकेको देख्छौ नि हैन? यो कपडामा, गहनामा अनि अनेक प्रकारका चीजमा आकर्षण दृष्टि चाहिँ आमा दिदी बहिनीहरुको छिटो पर्छ अरे के त्यसमा चाहिँ। कसैले राम्रो ब्याग बोकेर गयो, अर्की आमालाई मन पर्यो, त्यो सोध्नु भयो, होइन नानी कहाँ किन्यौ? अब उसको बानी चाहिँ कस्तो छ भने ब्याग किनेको ठाउँ अनि दाम पनि भनिदिने बानी हुन्छ कि कसैको छ। ए यो त फलाना मार्केटमा किनेको, यति पर हो, यो त दाम सोधेको हुँदैन भन्ने बानी हुन्छ कसैको। भगवान भोलेनाथ भन्दै हुनुहुन्छ, पार्वती नसोधिकन कुनै पनि कुराको जान्ने भएर नबोल्नु। आउँछ तर पनि चुप लाग्नु, बसिदिनु, जान्ने बाटो बाहिर नबोल्नु। तिमीले सोधेकी थिएनौ, मैले भनेको थिएँ, तिमीले आज सोध्दैछौ, म भन्दैछु सुन। यो माला कसैको होइन, तिम्रै हो। मेरो माला भन्दा हो? उमा गौरी सती अनेक नाममा तिमी आयौ नि, तिमी त मर्दै गयौ, तिम्रो यादले मलाई तडपाउँथ्यो, मलाई सताउँथ्यो। दिह जे जस्तो भए पनि म त्यो मुण्डको माला धारण गरेर तिम्रो याद समेटेर राख्थेँ। पार्वतीले भने, प्रभु अचम्म भएन र? श्रीमती मर्दै गर्ने, जन्मिँदै गर्ने, श्रीमान भने कहिले मर्दैन मर्ने, त्यस्तो के छ तपाईसँग भन्दा मसँग एउटा विद्या छ, मसँग अमृत रूपी विद्या छ। त्यो विद्यालाई पान गरिसकेपछि मर्नु पर्दैन। अनि भोलेनाथ मलाई सुनाउनु पर्दैन? यो गोप्य विद्या हो नि त, तिमीलाई सुनाउन मिल्दैन? होइन प्रभु मलाई सुनाउनै पर्छ। अब हजुरले धेरै जिद्दी गरिन्। अमर कथा सुनाउनको लागि भोलेनाथले भन्नुभयो, जाऊ गएर बाहिर हेर केही छ कि, अरूले सुन्नु हुँदैन नि यो। फेरि अमर कथा सुनाउनको लागि बाहिर गएर हेर्यो। माता पार्वतीले सबैतिर दृष्टि लगाउनु भयो, कतै केही थिएन, सुगाको अन्डा थियो, भर्खर बच्चा भरिँदै थियो। बच्चा भरिँदै गर्दाखेरि आएर भन्नुभयो, भोलेनाथ केही छैन भित्र, बाहिर पनि हेरेँ मैले, भित्र बाहिर सबै खाली छ, हजुरले मलाई अब अमर कथा सुनाउनुहोस्। अनि ल ठिकै छ, अब तिम्रो इच्छा छ भने सुन्ने, म सुनाउँछु। बाघको आसन ओछ्याउनु भयो अनि बस्नुभयो। भगवान भोलेनाथ अमर कथा सुनाउनको लागि। अनि डमरू निकालेर डमरू बजाउनु। डमरू बजाउँदाखेरि त्यहाँबाट व्याकरणका 14वटा सूत्र निस्के। पाणिनीले त्यहीबाट व्याकरणको सूत्र बनाइदिनु। जुन त्यो बच्चा थियो, डमरूको आवाज सुनेर बच्चा भरिँदै थियो, भुइँमा फुट्यो अन्डा। अब अन्डा भुइँमा सर्यो। अनि भगवान यता भोलेनाथले अमर कथा सुनाउँदै जानुभयो। उता बच्चा सृष्टि हुँदै गयो, बढ्दै गयो, उसको श्वास भरिँदै गयो, सुन्दै गयो अमर कथा। माता पार्वतीले पनि अमर कथा सुन्दै जानुभयो। बीच बीचमा ओमकार भन्नुहुन्थ्यो। जस्तै हामी कथा कुराहरू केही भन्दा फलाना त त्यहाँ गएछ अरे भने ए हो र भन्छौँ नि, भनेर यस्ता शब्दहरू जुन बीचमा राख्छौँ नि, ताकि निदाको छैन, सुन्दैछ भन्ने पाराले माता पार्वतीले पनि ओमकारको शब्द उच्चारण गर्नुभयो। भगवान भोलेनाथ कथा सुनाउनुहुन्थ्यो, माता पार्वती ओम ओम भन्नुहुन्थ्यो। सुरुमै भन्नुभएको थियो, देवी यो कथा हतपति सुन्न सक्दैन भाइ, गाह्रो हुन्छ सुन्नको लागि, जुर्दैन हतपति। उनले ढिप्पी गरेर सुन्न बसिन्। अनि सुनाउँदै जानुभयो। भगवान श्रीकृष्णलाई भेट्नको लागि अक्रूर जब निस्के, मथुराबाट निस्किसकेपछि त्यही समयमा माता पार्वतीलाई निद्रा लाग्यो, सुन्न सक्नु भएन, निदाउनु भयो। उता सुगाको बच्चा पनि
तन्दुरुस्त भएछ अमर कथा सुनेर। अब ओम भन्न छोडौँ भने कथा रोकिने भयो, मैले सुन्न नपाउने भएँ। अब के गर्ने? उसले विचार गर्यो अनि माता पार्वतीको स्वर लिएर बीचबीचमा ओम ओम भन्दिन थाल्यो सुगाले। जस्तो रटायो त्यस्तै बोल्छ सुगाले त, होइन? अधार्मिक सज्जन सन्त महापुरुषको आश्रममा सुगालाई राखिदिनु भयो भने बाटामा राम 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 राधे राधे भन्न सिक्छ। त्यही सुगाले यदि चोर डकैतीको ठाउँमा गयो भने आयो आयो लुट लुट काट काट भन्छ। सङ्गत अनुसारको फल हुन्छ। ओम भन्दै गयो, भागवत सक्यो पुरा। अनि अन्तिममा भगवान भोलेनाथले बोल भागवत भगवानको जयकार लगाउनु भएको। झसङ्ग भइन् पार्वती, ला प्रभु माफ गर्नु होला भोलेनाथ, अक्रूर मथुरा गएपछि के भयो उताको? त्यहाँदेखि उताको कथा त मैले सुन्नै सकिनँ। भोलेनाथले तिमीले सुनिनौ भन्दा छैन। अनि कसले सुन्नु त भन्दा मलाई थाहा छैन प्रभु, मैले त होइन। बाहिर को आयो फेरि गुप्तचर यो कथा सुन्ने? यसो हेर्नुभएको सुगाको बच्चा रहेछ। लु यसले अब बितायो भन्दै खेदाउनु भयो हातमा त्रिशूल लिएर। अब छोडिदिनु, यसलाई मार्छु। खेदाउँदै खेदाउँदै जानुभयो सरस्वती नदीको तटमा साम्यप्रस नाम गरेको आश्रममा, वेदव्यासको आश्रम। त्यहाँ उनकी पत्नी बिटपा बिहान सूर्यलाई अर्घ्य दिएर बसिरहेकी थिइन्। त्यही बिचमा हाई आयो, स्वाट सूक्ष्म रूप लिनुभयो र पेटभित्र छिरिदिनु भयो। लु भोलेनाथ मलाई मार्नु त, अब पेटमा छिरिदिनु भयो। भोलेनाथ भन्नुहुन्छ, ए व्यास तिम्रो घरमा चोर आएको छ। प्रभु चोर कहाँ छ? तिम्रो पत्नीको पेटमा छ। होइन, चोर कसरी छिरो थियो भन्दा मलाई थाहा भएन। हेर, मेरो अमर कथा चोरेर लिएर आएको छ। त्यसो भए बस्नु, जहिले निस्किन्छ लिएर जानु। बस्नुभयो धेरै समयसम्म, तर त्यो चोर निस्केन। 12 वर्ष पूर्ण भइसकेपछि भगवान भोलेनाथ लाग्नुभयो नि। उता वेदव्यासले सोध्नुभयो, बाबु आमाको गर्भमा तिमीलाई गाह्रो भएको होला, बाहिर आऊ। भित्रबाट बोल्छ, मलाई छैन गाह्रो भएको पिताजी, म यहाँ आनन्दले बसेको छु। होइन, बडो विचित्र छ। भित्रबाट आवाज आयो, होइन तिमी के गर्दा आउँछौ? तिमीलाई गाह्रो भएन, ठिकै छ, मैले माने। आमालाई त अप्ठ्यारो भयो, आमालाई गाह्रो भएको छ नि, निस्क बाहिर। अनि त्यो भित्रबाट बच्चाले फेरि भन्यो, पिताजी यदि मायाको अधिपति भगवान विष्णुले आएर मलाई मेरो मायाले तिमीलाई छुँदैन भनेर आशीर्वाद दिनुभयो भने निस्किन्छु भन्यो। भगवान विष्णुलाई बोलाउनु भयो। नभन्दै बच्चाको जन्म भयो। नाल काटेको थिएन, काँधमा बेरे नाल। अनि आमालाई बाबालाई गुरु आज भगवानलाई प्रणाम गरेर लागे जङ्गलतिर। 18 पुराणका रचयिता वेदव्यास छोराको पछि पछि। पुत्रेति तन्मयतया तरवोऽभिनेदस, हे पुत्र फर्क, तिम्रो आमाले तिमीलाई पेटमा बोक्नुभयो। यति धेरै वर्षसम्म बोक्दा आफ्नो छोराको दर्शन गर्न इच्छा लागेको हुन सक्छ। आऊ घर फर्क। जङ्गल वन पहाडहरूले जवाब दिन्थे वेदव्यास 18 पुराणको रचयिता भएर छोराको मायामा अझै भुलिराख्नु भएको छ। अनि आज बीचमा जाँदै हुनुहुन्थ्यो, जाँदै गर्दाखेरि अप्सराहरू स्नान गर्दै थिए। सुखदेव त्यहीबाट जानुभयो। कसैले पनि वास्ता गरेनन्। जब वेदव्यास जानुभयो अप्सराहरू लज्जित भए। उनीहरूले सोधेछन्, अरे यी वेदव्यास होइनन् भन्दा हो नि त? ऊ लज्जित भएको देखेर वेदव्यासलाई आश्चर्य लागेर सोध्नुभयो, मेरो छोरो 16 वर्षको उमेरको अगाडि बढ्दैछ अनि तिमीहरू चाहिँ मलाई देखेर लज्जित हुन्छ, म बुढोलाई देखेर? अप्सराले भने, तद्वीक्ष्य पिच्छति मनो जगदोस्तवास्ति स्त्रीपुं विदान त सुतस्य विभक्त दृष्टि। प्रभु तपाईमा यो छोरो हो, यो छोरी हो, यो स्त्री, यो पुरुष, यो बच्चा, यो बुढो भन्ने भेद छ, तर तपाईको छोरामा त्यो भेद छैन। उले त सबैलाई एउटै बराबरको देखेका छन्। जो व्यक्तिले बराबर दृष्टिले हेर्छ नि सबैलाई, उसको नजरमा कोही कमी हुँदैन, सबै एउटै लेभलको हुन्छ। जब उसले अलग दृष्टिले हेर्न थाल्छ, नराम्रो दृष्टिले हेर्न थाल्छ, त्यतिखेर उसले घर परिवारलाई पनि नराम्रो देख्छ। वेदव्यास फर्किनु।
नारदको इच्छा अनुसार भागवतको रचना गर्नु, अनेक प्रकारका श्लोकहरू बनाउनु भयो। 18,000 श्लोकलाई परिपूर्ण बनाउनु भयो। अब छोरोलाई पढाउनु पर्यो। अब छोरोलाई पढाउने कसरी? 4-5 श्लोक आफ्ना शिष्यहरूलाई रटाउनु भयो। अब 4-5 श्लोक रटे गए। बर्हापीडम नटवर वपुः कर्णयो कर्णिकार बिभ्रतवास कनक कविशं वैजयन्तीं चमाला। भगवानको स्वरूपको वर्णन, भगवान कस्तो हुनुहुन्छ भन्ने स्वरूपको वर्णन गरिदिनु भयो यो श्लोकमा। सुखदेवले सुन्नुभयो, आहा कति सुन्दर भगवान, वैजयन्ती माला लगाएको, बाजुबन्द लगाएको, मोरपङ्ख पिताम्बर धारण। यो भगवानलाई भेट्न पाए त मेरो मन कति हृदय गदगद खुसी हुन्थ्यो होला। मलाई साँच्चै आशीर्वाद दिनुहुन्थ्यो होला भगवानले। फेरि मनमा झट्ट लागेछ, अरे म त यस्तो छु, मलाई भगवानले कहाँ अपनाउनुहुन्छ त? म त वनवासी हुँ, जङ्गलमा बस्ने मान्छे। त्यस्ता राम्रा सुन्दर भगवानले म जस्तो यस्तो लङ्गौटी मात्रै लगाउने मान्छेलाई हेर्नुहुन्छ त भनेर मनमा सोच्दै हुनुहुन्थ्यो। शिष्यले अर्को श्लोक भने, अहो वकीयं स्तनकालगूटं जिघांसया पायेदप्य साध्वी लेभे गतिं धातृजितं ततुन्यं कम्बादयालुं शरणं व्रजेम। अहो वकीयं, बकासुरकी बहिनी पुतना आफ्नो स्तनमा विष लगाएर आज मार्छु भनेर भगवानलाई मार्न आउँदा पनि लेभे गतिम, आमाको गति दिने। अहो कम्बा दयालु, यो भन्दा दयालु भगवान कोही हुँदैन ल। मार्न आउने मान्छेलाई पनि आमा भनेर ढोग्ने मान्छे त यो साँच्चै साधारण होइन, उच्च कोटिको भगवान यही हो भनेर छोडिदिनु भयो वनवासको जीवन अनि जानुभयो शिष्यको चरणमा। प्रभु मलाई अरू श्लोक सुनाउनु, मलाई श्लोक सुन्ने इच्छा लाग्यो, लु सुनाउनु। शिष्यले भने, प्रभु हामीले जानेको यति 2टा, अनि अरू श्लोक कसले जान्दछ भन्दा हाम्रो गुरुले जान्नुहुन्छ। हाम्रो गुरुले मात्रै यी सबै श्लोक तपाईलाई पढाउन सक्नुहुन्छ। को गुरु भन्दाखेरि ल हिँड्नुहोस् हाम्रो पछि पछि लिएर जानुभयो। वेदव्यासलाई पनि लागेको थियो मनमा, मैले भागवतको रचना गरेपछि त्यस्तो व्यक्तिलाई पढाउनु छ जसले संसारको भलो गरोस्। चेलो त्यस्तालाई बनाउनु अरे जसले संसारलाई सतमार्गमा लिएर जान सकोस्। किनकि गुरु भनेको गुण हो, चेलो भनेको चिनी हो। गुरु आज एउटा विद्यालयमा बसेर पढाइराख्नुहुन्छ, 10-15 वर्ष भयो त्यही पढाइराख्नु भएको छ। चेलो अस्ट्रेलिया अमेरिका पुगिसक्यो। गुरु भनेको गुण, गुणको डल्लो यसो लडाइदिनु, तिनीहरू लड्छ बसिरहन्छ, बरु त्यही टाँसिन्छ होइन त्यो गुण। अनि चेलो भनेको चिनी, एक मुठी चिनी लिनु, यसो छर छरिदिनु त चारैतिर फिजादिन्छ। एक ठाउँ बस्छ त चिनी बस्दैन, छरिन्छ। हो त्यस्तै प्रकारले आज चेलाको माध्यमबाट गुरुसँग भेट भयो। अनि भेट भइसकेपछि वेदव्यासको मुखार वृन्दबाट सुखदेव स्वामीले भागवत जुन सुन्नुभयो त्यही भागवत म तपाईहरूलाई सुनाउँदछु अब भनेर सुतजी महाराजले सौनकादि 88,000 ऋषिहरूलाई बताउनु भयो। अनि सुखदेव स्वामी भन्दै हुनुहुन्छ, राजन जुन भागवत मैले मेरो पिताजीको मुखार वृन्दबाट सुने त्यही भागवत अब म तपाईलाई सुनाउँछु भनेर सुरु गर्नुभयो। बोल भागवत भगवानको।